वेलकम ब्याक टु च्यानल। आज म सुरु गर्दैछु इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन, राइट। फर्स्टमा तिमीलाई हल्का इन्ट्रोको लागि यसबाट के सोधिन्छ भन्दाखेरि याद गर। पहिला सोधिन्छ तिमीहरूको फ्याराडे लबाट, मोस्टली है, म सबैको ग्यारेन्टी चाहिँ दिदिनँ, फ्याराडेज लबाट सोधिन्छ। तिमीहरूको E इक्वल्स टु डेल्टा अल्फा बाई डेल्टा टी भनिन्छ, यसबाट सोधिन्छ पहिलो कुरा। अर्को सोधिन सक्छ, मोस्टली सोधिन सक्ने भनेको E इक्वल्स टु VVL बाट, या त E इक्वल्स टु BWL स्क्वायर बाई 2 हुन सक्छ। यो फर्मुला पनि टेस्ट गर्न सक्छ। थर्ड, सेल्फ इन्डक्टेन्सबाट सोध्न सक्छ, सेल्फ इन्डक्टेन्स या म्युचुअल इन्डक्टेन्स। र फाइनली अरू जति पनि कुरा छन्, जस्तै कि DC मोटर, ग्रोथ अफ करेन्ट, डिके अफ करेन्ट, यस्तै छन्। मेनली यसमा फोकस गर है, यो तीनटामा, चारवटामा भनौँ। सो आज हामी यो पढ्छौँ फ्याराडे ल। यसको कन्सेप्टदेखि लिएर कस्तो क्वेसन सोधिन्छ, कति तरिकाले सोधिन्छ, म आज सब गराउँदैछु। सो वाच इट टिल द एन्ड। हेर्नु छैन भने नहेर। सो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन, यानी कि म्याग्नेटबाट इलेक्ट्रिसिटी प्रड्युस गर्ने तरिका। पहिला इलेक्ट्रिसिटी प्रड्युस गर्नको लागि फ्युल चाहिन्थ्यो, डिजल चाहिन्थ्यो। अब प्रड्युस गर्न मिल्ने भयो म्याग्नेटको तरिकाले, म्याग्नेटबाट प्रड्युस गर्न मिल्ने भयो। सुरु गर्नुपर्ने मैले थियो होला म्याग्नेटिक फ्लक्सबाट, फाइबाट, म्याग्नेटिक फ्लक्सबाट, तर मैले सुरु गरेँ फ्याराडेज लबाट। सो फ्याराडेको फर्स्ट लले के भन्छ भने, when there's a relative motion between a coil and a magnet, an EMF is induced in a coil. यसलाई बुझ है, when there's a relative motion between a coil and a magnet, an EMF is induced in a coil. पहिला जुन दुईटा स्टोन रगडेर, एउटा स्टोन अर्को स्टोन, दुईटा स्टोन रगडेर जुन फायर बनाइन्थ्यो नि, इट्स एक्ज्याक्टली द सेम प्रोसेस। द ओन्ली डिफरेन्स इज स्टोनको ठाउँमा एउटा म्याग्नेट छ र अर्को स्टोनको साइडमा कोइल छ। र यो दुईटालाई रगड्नु पनि परेको छैन। यो म्याग्नेटको वरिपरि म्याग्नेटिक लाइनहरू घुमिरहेको हुन्छ र हामीले रगडेको छौँ त्यो कोइल र त्यो म्याग्नेटिक लाइन। र जब त्यो रगडिन्छ तब त्यसमा प्रड्युस हुन्छ EMF, E। यो क्लोजली रिलेटेड छ भीसँग। भी र EMF अलमोस्ट उस्तै हो, सानो डिफरेन्स छ। त्यो करेन्ट इलेक्ट्रिसिटीमा पढ्छ। सो भनेको छ जब देयर छ रिलेटिभ मोसन, जुन मैले बुझाए भर्खर, EMF प्रड्युस हुन्छ। र अब EMF-लाई जब क्लोज लुपमा राखिन्छ, या भन्न सकिन्छ जब रेजिस्टेन्स दिइन्छ, तब यहाँबाट करेन्ट निक्लिन्छ। यदि यो EMF V जस्तै हो भने V इक्वल्स टु I लेख्न मिल्यो त? मिलेन नि। V इक्वल्स टु IR हो, ओम्स ल। V लाई I तब लेख्न मिल्छ जब यो R तल हुन्छ यसको। सो क्लियरली यो EMF लाई R दियो भने यसबाट करेन्ट पनि निक्लिन मिल्ने भयो। सो करेन्ट निकाल्न मिल्ने भयो। फ्याराडे लको सेकेन्ड पार्टले के भन्छ, magnitude of EMF is directly proportional to rate of change of magnetic flux. या फ्लक्स भनेको बुझ पहिला त। फ्लक्स भनेको हामी फाइले डिनोट गर्छौँ। फ्लक्सलाई हामी फाइले डिनोट गर्छौँ एन्ड यसलाई भन्छौँ परपेन्डिकुलर लाइन्स passing through the surface of the coil. लाइन्स हैन, म्याग्नेटिक परपेन्डिकुलर म्याग्नेटिक लाइन्स। म्याग्नेटिकको जुन पनि लाइन छ, जुन कोइलको परपेन्डिकुलरली पास भएको छ, कोइलको जुन प्लेन छ त्यसको परपेन्डिकुलरली पास भइरहेछ, त्यो फ्लक्स हो। यहाँ फ्लक्स दुईटा मात्र हो, यसले
यसले छोको छैन यसलाई कोइलको सर्फेसबाट परपेन्डिकुलरली पास भएको छैन यो दुईटा सो फ्लक्स कतिवटा हो दुईटा यो दुईटा मात्र सिमिलरली यसरी हेर यो कोइल भयो र यसरी गइरहेछ एउटा लाइन म्याग्नेटिक लाइन के यो फ्लक्स हो होइन फ्लक्स परपेन्डिकुलरली पास हुनै पर्यो अन्त यसरी गइरहेछ यो टी हो अरे लेट्स सपोज यो टी हो अरे यो लाइनको जुन यहाँ परपेन्डिकुलरली जुन पास हुन्छ यो लाइनको कम्पोनेन्ट टी कस थीटा भयो यहाँ रिजोल्युसन अफ भेक्टर हेऱ्यो भने जतातिर थीटा हुन्छ त्यतातिर कस थीटा लिन्छ यो टी भने यो टी कस थीटा यसको फ्लक्स कुन हो टी कस थीटा हो यसको फ्लक्स यो होइन यति कुरा बुझ र के भनेको छ म्याग्निट्युड अफ इएमएफ इज डाइरेक्टली प्रोपोर्सनल टु चेन्ज अफ म्याग्नेटिक फ्लक्स बाई चेन्ज इन टाइम जति धेरै चेन्ज भयो र फ्लक्स भने छैन चेन्ज भनेको जति धेरै फ्लक्स चेन्ज भयो त्यति धेरै म्याग्निट्युड आयो जति धेरै फ्लक्स चेन्ज भयो त्यति धेरै इएमएफ आयो जति कम समयमा भयो त्यति धेरै इएमएफ आयो द्याट्स व्हाट यु निड टु अन्डरस्ट्यान्ड यसको फर्मुला यदि लेख्ने हो भने ई एभरेज भनेको मोडमा है मोडभित्र हुन्छ चेन्ज इन फ्लक्स बाई चेन्ज इन टाइम मिन्स एउटा म्याग्नेट छ एउटा कोइल छ बिचमा कोइल छ यसबाट म्याग्नेटिक लाइन पहिला 3टा पास भइरहेको थियो अरे 3 सेकेन्ड पछि हेर्दाखेरि यसबाट पास भयो 6वटा म्याग्नेटिक लाइन 3 सेकेन्ड पछि हेर्दाखेरि 6वटा म्याग्नेटिक लाइन सो यसको इएमएफ निकाल भन्यो भने के गर्छौ चेन्ज इन म्याग्नेटिक फ्लक्स बाई चेन्ज इन टाइम 6 यता 3 6 minus 3 3 र कति टाइममा चेन्ज भयो 3 सेकेन्डमा इएमएफ भयो 1 अब यसलाई यो इएमएफबाट करेन्ट कति निक्ल्यो बाई रेजिस्टेन्सले जाने क्या इएमएफलाई रेजिस्टेन्सले डिभाइड गरिदिने करेन्ट निकाल्नको लागि जति रेजिस्टेन्स भनेछ त्यति रेजिस्टेन्सले डिभाइड गरिदिने तर मिस्टेक तिमीले लेखेको छ भन्दाखेरि जहिले पनि यो मात्र सोध्दैन तिमीहरूलाई यो ई एभरेज भनेको चेन्ज इन फ्लक्स बाई चेन्ज इन टाइम हो इएमएफ निकाल्ने अर्को पनि तरिका छ र अर्को पनि क्वेसन सोध्न सक्छ यो त भयो 3 सेकेन्डमा निकालेको होला सपोज 3 सेकेन्डमा यति भयो ठिक छ तर ठ्याक्कै 2 सेकेन्ड हुँदाखेरि चाहिँ कति थियो त इएमएफ ठ्याक्कै 2 सेकेन्ड हुँदाखेरि कति थियो त्यो फाइन्ड गर भन्यो भने थिंक अबाउट इट 2 सेकेन्डमा इन्स्टेन्ट त्यो इन्स्टेन्टमा कति छ त्यसको लागि ई इन्स्टेन्टेनियसको भ्यालु इन्स्टेन्टेनियसको हुन्छ एउटा नयाँ फर्मुला डी अल्फा बाई डिटी डी फाइ बाई डिटी फाइलाई डिफ्रेन्सिएट गरिदिने विथ रेस्पेक्ट टु टी म भन्छु तिमीहरूलाई कस्तो क्वेसन आउँछ यो सोधेको हो भने क्वेसन कसरी सोध्छ भन्दा यसरी स्मल पिस अफ मेटल वायर A small piece of metal wire is dragged across the gap between the pole pieces of magnet in 0.5 second. Magnetic flux between the pole pieces is 8 into 10 to the power minus 4 Weber. Calculate the EMF. So, गर्ने के हो change in flux by change in time. Flux कति छ 8 into 10 to the power minus 4. Time कति change भएको छ 0.5 मा. Final तिमीहरूको answer कति आउने भयो 16 into 10 to the power minus 4 volt. यसरी यो भनेको यसरी सोध्यो भने यसरी सोध्ने क्वेसन कसरी सोध्छ दाजु यहाँ हेर फ्लक्स इन वेबर इन अ क्लोज सर्किट रेजिस्टेन्स इन 10 ओम भ्यारिज विथ टाइम इन t सेकेन्ड्स अकॉर्डिंग टु द इक्वेसन 5 भने कति दिएको छ 6t स्क्वायर माइनस 5t प्लस 1 यो 5 हो र हामीलाई फाइन्ड गर्नु पर्यो इएमएफ एट 0.25 सेकेन्ड पहिला के गर्ने डी अल्फा बाई डिटी सरी डी फाइभ बाई डिटी मिन्स यसलाई डिफ्रेन्सिएट गर्नु पर्यो डी फाइभ बाई डिटी भनेको 2 6 12 टी माइनस 5 यो टी को ठाउँमा चाहिँ 0.25 हाल्ने क्या टी को ठाउँमा 0.25 हाल्ने र जति आउँछ त्यसलाई रेजिस्टेन्सले डिभाइड गर तिमीहरूको एन्सर आउँछ 0.2 एम्पियर
द्याट्स द थिङ। अब अलिकति डिप जाम, किनकि क्वेसन त्यति सजिलो त कहीँ पनि सोध्दैन। मैले म्याग्नेटिक फ्लक्सको बारेमा भनिसकेँ, राइट? कुनै पनि कोइलबाट पास भएको लाइन, कुनै पनि कोइलबाट पास भएको लाइन इएमएफ निकाल्नलाई हामीलाई चाहिन्छ चेन्ज इन म्याग्नेटिक फ्लक्स। त सोच्ने कुरा यो आउँछ कि म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ चाहिँ कसरी? दुईटा म्याग्नेट छ, म्याग्नेटिक लाइन दिइरहेको छ, बिचमा एउटा कोइल छ, परपेन्डिकुलरली गइरहेछ, म्याग्नेटिक फ्लक्स त हुने भयो। तर यो म्याग्नेटिक फ्लक्स चेन्ज चाहिँ कसरी हुन्छ? सोच्नुपर्ने कुरा त्यो हो। हेर, चेन्ज 3 किसिमले हुन सक्छ। एक किसिम, यो म्याग्नेटको स्ट्रेन्थ बढाइदियो रे। अहिले 3टा मात्र लाइन गइरहेछ, यसको स्ट्रेन्थ बढाइदियो, यानि कि बी बढाइयो यसको, त के हुने भयो? 3-4वटा लाइन जाने भयो। पहिला 3टा मात्र लाइन थियो, अहिले 3-4वटा लाइन हो, चेन्ज भयो। बी बढाउँदा पनि एउटा चेन्ज भयो। अर्को के नमिल्यो? सपोज लाइन गइरहेको थियो यसरी पनि, म्याग्नेट ठुलो छ अरे, लाइन गइरहेको थियो यहाँ माथि पनि यहाँ तल पनि, तर यसबाट पास भएर सर्टन लाइन मात्र गइरहेको थियो, 3-4वटा लाइन गइरहेको थियो। यहाँ भनौँ यसलाई, यो कोइल भयो, 2टा लाइन गइरहेछ है, तर बाहिर पनि छ। फ्लक्स भन्न गइरहेछ, 2टाले मात्र छोइरहेछ। सपोज यसको एरिया बढाइदिउँ, एरिया बढाइदियो त धेरै लाइन जाने भयो, चेन्ज यसको एरिया बढाएर पनि हुने भयो। अर्को के बढाएर गर्न मिल्छ भन्दाखेरि, अर्को सपोज यो कोइलको एङ्गल चेन्ज गरिदिउँ रे हामीले, यो कोइलको एङ्गल चेन्ज गरिदिउँ। सपोज यो एउटा कोइल हो, 2टा लाइन पास भइरहेको थियो अरे, सडनली यसको एङ्गल चेन्ज गरिदिएँ मैले, त के भयो? एउटा लाइन त पास हुने भएन। मतलब यसको एङ्गल चेन्ज गरेर पनि यसको म्याग्नेटिक फिल्डको स्ट्रेन्थ र एरिया मात्र नभएर यसको एङ्गल चेन्ज गर्दा पनि फ्लक्स चेन्ज हुने भयो। फ्लक्स चेन्ज 3 किसिमले हुने भयो, बी कि त ए कि त थीटा। र फ्लक्सको फर्मुला पनि त्यही हो, फ्लक्सको फर्मुला हो बी डट ए, भनेको 2टाको भेक्टर प्रोडक्ट। ए डट बीको भेक्टर प्रोडक्ट के हुन्थ्यो? एबी कस थीटा। यसको के हुने भयो? बीए कस थीटा। फ्लक्सको यही हो फर्मुला। अब त्यो फ्लक्स चेन्ज हुन्छ भने यो 3टामा, कि त बी कि त ए कि त थीटा, यो 3टामा एउटा न एउटा चेन्ज हुन्छ। एउटा न एउटा चेन्ज हुन्छ, त्यसकै कारणले फ्लक्स चेन्ज हुन्छ र त्यसकै कारणले इएमएफ इन्ड्युस्ड हुन्छ। क्वेसन सोध्ने पनि यसरी नै हो, 3टै भ्यालु दिन्छ र एउटा चेन्ज भएको छ भन्छ, हामीले फाइन गर्ने थियो र हामीले फाइन गर्ने पनि त्यसरी हो। सपोज यो क्वेसन हेर, जस्ट अ मिनट, बीए कस थीटा मात्र नभएर अब कोइलको सर्टन टर्म्स छ अरे है, 3-4वटा टर्म्स छ अरे। यहाँ अगाडि 4 थपिदिने हो, एनवटा टर्म्स छ भने एन थपिदिने अगाडि, सो एनबिए कस थीटा भन्दा हुन्छ। सो एन धेरै जस्तो कन्सटेन्टै हुन्छ, एन चेन्ज भएर फ्लक्स चेन्ज हुने होइन, एन चेन्ज हुनै सक्दैन, कसरी हुन्छ राइट? एन भनेको कन्सटेन्ट जसरी अगाडि बसिरहन्छ। ओके, लेट्स गो टु द क्वेसन। पहिला सिम्पलबाट सुरु गरौँ। कोइल अफ एरिया ए lying in such a magnetic field whose value changes from B to 4B in t second. So induced EMF कति हो? EMF फर्मुला थाहा छ तिमीलाई? मोड भित्र चेन्ज इन अल्फा बाइ चेन्ज इन टाइम। टाइम दिएको छ t सेकेन्ड। चेन्ज इन फ्लक्स कति हो? म अल्फा भनेर छु तर फ्लक्स है, म बिर्सिन्छु जहिले। चेन्ज इन फ्लक्स कति हो? हेर, चेन्ज इन फ्लक्स हुनलाई एनएबी कस थीटा जुन छ, यो 3टा एउटा चेन्ज हुनु पर्यो। थीटाको यहाँ कुरै गरेको छैन, सो कस थीटा राख्ने नै होइन, एनएबीको मात्र कुरा गरौँ। एनएबीमा एन दिएकै छैन, सो एन पनि राख्नु परेन। ए र बी आयो, ए दिएको छ ए मात्र, बी दिएको छ 4B भएको छ बीबाट, सो ए इन्टु 3B।
3 B A र T option C. That's all we need to do. अब अलि गाह्रोमा जाम क्वेसन हेर A coil has 200 turns र गर्न सक्छ भने गर है ट्राई फर्स्ट सक्छ भने एकदम राम्रो coil has 200 turns area 70 centimeter square magnetic field perpendicular to the plane of the coil is 0.3 Weber per meter square यो भनेको के हो यो लाइन the magnetic field perpendicular to the plane of the coil मतलब जुन B छ नि B चाहिँ 0.3 Weber per meter square हो यो B हो B यति छ A कति छ 70 सेन्टिमिटर स्क्वायर यसलाई मिटरमा लाँदाखेरि 7 into just a minute 7 into 10 to the power -3 meter टाइम दिएको छ 0.1 सेकेन्डमा चेन्ज सबै सो NAB cos थीटामा चेन्ज के भएको छ क्वेसनले के चाहिँ चेन्ज भयो भनेको छ यो रोटेट गरेको छ 180 डिग्रीले चेन्ज के भएको छ यो थीटा चेन्ज भएको छ सो पहिला चेन्ज इन फ्लक्स फाइन्ड गरौँ NAB cos थीटा 2 minus cos थीटा 1 यो गर्ने गरौँ राइट पहिला यो गर्ने गर NAB cos थीटा 2 minus थीटा 1 N भनेको कति 200 टर्न्स A भनेको कति 7 into 10 to the power -3 meter B भनेको कति 0.3 Weber per meter square cos थीटा 2 मतलब cos 180 भनेको कति cos 180 भनेको कति -1 cos थीटा 1 भनेको कहाँबाट आछ यो दिएको छैन भने 0 पहिला कति नै रोटेट भएको थिएन पछि 180 डिग्री रोटेट भयो मतलब 0 बाट 180 भएको -1 cos 0 भनेको 1 यो सब माइनसमा आउँछ यहाँबाट आउँछ -0.84 र हामी जब यसलाई EMF मा हाल्छौं EMF को फर्मुलामा मोड भित्र तब 0.84 मात्र मोड हाल्ने माइनस हाल्ने तर तल 0.1 किनकि टाइम कति दिएको छ 0.1 आन्सर आउँछ तिमीहरुको 8.4 भोल्ट which is option A. That's how we do it. यसरी नै सब almost उस्तै छ almost like the same question except एउटा rate gauss per second दिएको छ र टाइम दिएको छैन gauss भनेको नि magnetic field सँग रिलेटेड हो एक gauss भन्नुको अर्थ 10 to the power -4 टेस्ला हो यसलाई वेबर पर मिटर स्क्वायर पनि भन्न सकिन्छ 10 to the power -4 वेबर पर मिटर स्क्वायर मतलब जुन B आउनु पर्ने हो नि त्यसको सट्टा गॉस लेखेको फर्मुला त्यही हो E = NAB cos थीटा हुन्थ्यो तर यहाँ एंगल चेन्ज भएकै छैन सो cos थीटा छोड्दिन्छौं हामी बाइ T अब यहाँ के छ N भनेको 10 टन छ N भनेको 10 टन छ एरिया भनेको 10 सेन्टिमिटर स्क्वायर छ 10 सेन्टिमिटर स्क्वायर छ यसलाई मिटरमा लाँदाखेरि 10 to the power -3 मिटर हुने भयो र बीटा बाइ T को सट्टा यो गॉस दिएको छ के सो एक गॉस भनेको 10 to the power -4 टेस्ला हो भने 10 to the power 8 गॉस पर सेकेन्ड भन्नुको अर्थ 10 to the power 8 into 10 to the power -4 10 to the power 8 into 10 to the power -4 gauss per second भनेको छ मतलब टाइम हाल्नु परेन के यो टाइम भनेको 1 सेकेन्ड जस्तो यो गर्दाखेरि तिमीहरुको आन्सर आउँछ 100 र हामीलाई फाइन्ड EMF भनेको छैन फाइन्डिङ गर्नु छ करेन्ट V = IR 100 थाहा पायो रेजिस्टेन्स दिएको छ 20 करेन्ट निकाल्ने कसरी 100/20 I भनेको 5 एम्पियर राइट अप्सन इज अप्सन B यस्तै हो क्वेशन यस्तै आउँछ फर्स्ट पार्टबाट है
अब सेकेन्ड पार्टबाट कस्तो आउँछ त्यो हेर्नको लागि सेकेन्ड पार्ट कुर्ने, च्यानल सब्सक्राइब गर्ने, अझै भिडियो चाहिन्छ भने कमेन्ट हान्ने, बिकज आइ एम भेरी लेजी। जबसम्म कमेन्ट हुँदैन त गर्ने मन लाग्दैन। प्लिज अन्डरस्ट्यान्ड। थ्याङ्क यू। जतिजना पनि छौ, जब 100 जना छौ त्यही पनि ठिक छ।